नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी विभाजन गरेर गएकाहरूलाई मूल घरमा फर्किन एमाले स्थायी कमिटीको आग्रह। पार्टीलाई बेदुईकै अवस्थामा फर्काउने निर्णय, असन्तुष्टहरूले पनि दिए एकताको सन्देश। ओलीले एमालेमा ढोका बन्द गरेपछि नयाँ पार्टी खोल्न बाध्य भएको नेपालको भनाई। पार्टीमा 17 जनाको पदाधिकारी र 151 सदस्य केन्द्रीय कमिटी गठन गरिने। कांग्रेसमा क्रियाशीलको विवरण सार्वजनिक गर्न माग गर्दै पौडेल पक्षद्वारा पार्टी कार्यालयमा धरना। सभापतिबाट निर्देशन आइसकेको भन्दै छिटै सार्वजनिक गरिने प्रवक्ताको भनाई। शेयर बजार सूचक नेप्सेमा उच्च अङ्कको गिरावट। 56 अङ्कले घटेको बजारमा अधिकांश हाइड्रो पावर कम्पनीमा असर। नेप्सेका प्रमुख साउदले दिए राजीनामा। र तालिबानले आफ्नो अन्तरिम सरकारका मन्त्रीको नाम घोषणा गर्यो। आफ्नै कट्टर विरोधी शेरजयलाई अर्थमन्त्रीमा नियुक्त। सङ्कटबारे छलफल गर्न G7 को बैठक बस्दै। अब समाचार विस्तारमा। नेकपा एमाले पार्टी विभाजन गरेर गएका नेता तथा कार्यकर्तालाई मूल घरमा फर्किन आग्रह गरेको छ। पार्टी स्थायी कमिटी बैठकपछि जारी गरिएको एक आह्वानमा यो कुरा उल्लेख गरिएको छ। स्थायी कमिटी बैठकले एकताका लागि आह्वान गर्ने प्रस्ताव पारित गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। मूल घरमा फर्किनेहरूलाई पार्टीमा स्वागत गरिने र कारबाही नगरिने निर्णय बैठकले गरेको गेवालीको भनाइ छ। बैठकमा माधव नेपालसँग अलग्गिएको मध्यम मार्गी समूह सहित पूर्व माओवादी समूह समेत सहभागी भएको थियो। बैठकपछि एकताको सन्देश दिन सामूहिक फोटो सेसन पनि गरिएको थियो। नेकपा एमाले पार्टीको कारबाहीमा परेका माधव नेपाल सहितका 14 जना सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई दबाब दिएको छ। अग्नि खरेल सहितका एमाले नेताहरूले आज निर्वाचन आयोगमा पुगेर पार्टीले कारबाही गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखतले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै व्हिप उल्लङ्घन गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न आयोगलाई दबाब दिएका हुन्। नेकपा एमालेका निर्वाचन विभाग प्रमुख खरेलले शनाखतको प्रक्रियामा नेकपा एमालेलाई समावेश गर्न जरुरी रहेको बताउनुभयो। हामीले निर्वाचन आयोगलाई पनि भनेका छौँ कि ती 14 जना व्यक्तिहरू जसले व्हिप उल्लङ्घन गरेका छन् र जसले पार्टीको निर्देशन लागू नगरेर व्हिप उल्लङ्घन गरेका छन्, कारबाही गरिएको छ, तिनीहरूलाई कारबाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ। र तिनीहरूको नामलाई पनि समावेश नगरियोस् र तिनीहरूलाई चाहिँ नाम समावेश गरेर उनीहरूलाई शनाखत गराउने प्रक्रियामा संलग्न नगराइयोस्। त्यसैगरी निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले शनाखत गर्दा केन्द्रीय समितिका सदस्यहरूले नागरिकताको प्रमाणपत्र, मतदाता परिचय पत्र ल्याउनु पर्ने बताउनुभयो। समितिका सदस्यहरूले नागरिकताको प्रमाणपत्र वा मतदाता नामावलीको मतदाता परिचय पत्र लिएर स्वयं उपस्थित हुनुपर्ने कुरा छ भने सङ्घीय संसदका सदस्यहरूले सङ्घीय संसदबाट जारी गरिएको परिचय पत्र लिएर उपस्थित हुनुपर्नेछ। निर्वाचन आयोगले दल दर्ता गर्नका लागि निवेदन दिएका नेकपा एकीकृत समाजवादीलाई बुधबार बिहान 11:30 बजेदेखि 2 बजेसम्मको समय दिएको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा ढोका बन्द गरिदिएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनु भएको छ। अध्यक्ष नेपालले आज चन्द्रगिरीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरेको र आफूहरूलाई पार्टीबाट निष्कासन गरेका कारण बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनु भएको हो। आफू लगायतका 14 सांसदलाई पार्टीबाट निष्कासन गरेपछि आफूहरूसँग नयाँ पार्टी दर्ता गर्नुको विकल्प नरहेको उहाँले बताउनुभयो। 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि र हामीलाई पनि पार्टीबाट पुरै निष्कासन गरिसकेपछि त्यो पार्टीको ढोका बन्द भयो। जब त्यो पार्टीको ढोका बन्द भइसकेपछि, निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन। निष्कासित भइसकेपछि हामीले नयाँ कदम चाल्ने काम गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको पार्टी दर्ता हामीले गरेका छौँ।
अध्यक्ष नेपालले आफूहरूसँग एमाले विभाजनका लागि आवश्यक 20% संख्या भन्दा बढी केन्द्रीय कमिटी र संसद दुवैतिर पुग्ने दाबी पनि गर्नुभयो। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीमा 17 जना पदाधिकारी रहने भएका छन्। 17 पदाधिकारी सहित 151 केन्द्रीय कमिटी रहने सो पार्टीले तयार पारेको विधानमा उल्लेख छ। पार्टीको विधानमा उल्लेख गरिए अनुसार केन्द्रीय कमिटी अध्यक्ष 1, वरिष्ठ नेता 1, उपाध्यक्ष 7, महासचिव 1, उपमहासचिव 2, सचिव 7 गरी जम्मा 17 जना पदाधिकारी सहित 115 पूर्ण र 36 वैकल्पिक गरी जम्मा 151 सदस्यीय केन्द्रीय कमिटी हुने व्यवस्था गरिएको छ। केन्द्रीय कमिटी 2 महाधिवेशन बीच पार्टीको सर्वोच्च कार्यकारी संस्था हुने विधानमा उल्लेख छ। केन्द्रीय कमिटीको कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनेछन्। अब बाँकी समाचार। एमाले संस्थापन पक्षमा कुनै सुधारको बाटो नदेखिएकै कारण माधव नेपाल पक्ष नयाँ राजनैतिक शक्ति निर्माणमा जुटेको छ, जसमा माधव नेपाल पक्षले निर्वाचन आयोगमा नयाँ दल दर्ता समेत गरिसकेको छ भने भोलि यसको आधिकारिकताबारे निर्णय आउँदैछ। यता केपी ओली भने अन्तिम समयसम्म पनि नेपाल पक्षमा 20% पुर्याउन नदिने रणनीतिमा छन्। एक रिपोर्ट। विभाजनको अन्तिम संघारमा पुगेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले आफ्नो घोषणापत्र र पार्टीको नियमावली समेत तयार गरिसकेको छ, जसका लागि नेपाल सहित उनी पक्षीय नेताहरू पार्टीको दस्तावेज तयार गर्न 2 दिन अगावै चण्डागिरी रिसोर्ट पुगे, जसमा 32 सांसद सहित करिब 60 जना नेताहरूले चण्डागिरीमा पुगेर आफ्नो पार्टीको घोषणापत्र तयार पारिसकेका छन्। निर्वाचन आयोगले भोलि आधिकारिकता दिएसँगै छुट्टै पार्टी हुनेछ, तर भोलि निर्वाचन आयोगले बोलाएको शनाखतका लागि उनीहरू त्यतिबाट लाम लस्कर लागेर आयोग पुग्नेछन्। सोही ठाउँबाटै प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टीमा ढोका बन्द गरिदिएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताएका छन्। तर एमाले भने माधव समूहलाई 20% संख्या पुग्न नदिन विभिन्न प्रयास गरिरहेको छ। दल विभाजनमा नलागेकालाई कारबाही नगर्ने आह्वान गरेको एमाले आजै निर्वाचन आयोगको पनि ध्यानाकर्षण गराएको छ। एमाले नेताहरू निर्वाचन आयोग पुगेर पार्टीले कारबाही गरेका 14 जनाको हस्ताक्षरलाई मान्यता नदिन ध्यानाकर्षण समेत गराएका छन्। हामीले निर्वाचन आयोगलाई पनि भनेका छौँ कि ती 14 जना व्यक्तिहरू जसले भुइँ उल्लङ्घन गरेका छन् र जसले पार्टीको निर्देशन लागू नगरेर भुइँ उल्लङ्घन गरेका छन्, कारबाही गरिएको छ, तिनीहरूलाई कारबाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ र तिनीहरूको नामलाई पनि समावेश नगरियोस् र तिनीहरूलाई चाहिँ नाम समावेश गरेर उनीहरूलाई शनाखत गराउने प्रक्रियामा संलग्न नगराइयोस्। माधव समूहले भदौ 2 मा नयाँ दलका लागि आयोगमा निवेदन दिएको थियो भने नेता नेपाल लगायत 14 जनालाई एमाले भदौ 1 मा कारबाही गरेको थियो। 14 जनालाई सांसद पदबाट मुक्त गर्न समेत एमाले संसद सचिवालयमा जानकारी गराएको छ, तर उनीहरूको पदमुक्त गरिएको सूचना सचिवालयले टाँसेको छैन। यही विषयलाई लिएर एमाले सांसदहरूले सभामुख अग्नि सापकोटाको कार्यकक्षमा धरना समेत दिएका थिए। यता ओली पक्षका केही नेतालाई भने माधव पक्ष टुक्रिएको कुनै गुनासो छैन। केही समूहहरू जसलाई केही व्यक्तिहरू चुटेर जानु भएको छ। नेकपा एमाले विभाजन भएकै होइन नि, नेकपा एमाले विभाजन भएको भन्ने कुरामा त त्यो सबैले विभाजन भएको होइन भन्ने कुरा सबैले बुझेका छन्। त्यो चुइटेरै गएको हो, चुइटेरै जानुभएको हो, यसमा त कुनै विवादै छैन। विश्लेषकहरू भने यस्ता पद र प्रतिष्ठाका लागि बार्गेनिङ गर्दै हिँड्ने यस्ता नेताहरूले पार्टी र मुलुकको लागि नेतृत्व लिन नसक्ने बताउँछन्। बार्गेनिङ गर्दै हिँड्ने यस्ता स्वार्थी नेताबाट केहीको पनि आशा गर्न नसकिने उनीहरूको टिप्पणी छ। सुरक्षित छोड्न नसक्नु भनौँ न, खड्गोलीको शैलीमा परिवर्तन हुँदैन। उहाँहरूले अहिले चाहिँ के हो त भने किन माडवका नगइकन खड्गोलीकै मूलधारमा रह भन्दाखेरि एउटा बाहिर पब्लिकलाई देखाउनको निम्ति यो तपसिलका बुढाहरू भनेको भोलि उहाँहरू त्यो एक प्रकारले चाहिँ सबमिसन र सरेन्डरै भन्छ यसलाई। संसदको सबैभन्दा ठूलो हैसियतमा रहेको दल नेकपा एमाले आफ्नो घर झगडाकै कारण फुटमा पुग्यो, जो अब पूर्णतः विभाजित बनिसकेको छ। न त दोस्रो तहका नेताहरूले फकाएर माधव नेपाल एमालेमा फर्किन सक्छन्, न त ओलीले माधव सहितको एमाले बनाउन चाहेका छन्। बरु एमाले टुक्रिँदा दुवैका लागि आगामी दिन कष्टकर देखिन्छ।
नेकपा एमाले भित्र विकल्प खोज्नुपर्छ भन्ने वकालत गर्दै आएका 10 स्थायी कमिटी सदस्य अन्ततः 8 महिनापछि औपचारिक बैठकमा फर्किएका छन्। एमालेमा वरिष्ठ नेता माधव कुमार नेपालको पक्षमा क्रियाशील बनेका उनीहरू ओलीसँग हात मिलाएर बैठकमा फर्किएका हुन्। एक रिपोर्ट। यसअघि पटक पटक माधव कुमार नेपालको फेरो समाएर तङ्ग्रिन जानेका र उनकै कोटाबाट उप प्रधानमन्त्री सहित सरकारको मन्त्री बनेर झण्डा हल्लाएका 10 नेताहरू मंगलबार अध्यक्ष केपी शर्मा ओलीले देखाएको ललिपपमा लट्ठिँदै च्यासलसम्म पुगे। त्यसमा पनि माधव कुमार नेपाललाई अन्तर्घात गर्दै भर्खरै मात्र बागमती प्रदेशको मुख्यमन्त्री बनेकी अष्टलक्ष्मी साक्यलाई ओलीले बैठकमा बधाई दिँदा उनीसँगैको सिटमा बसेकी साक्य मक्ख अवस्थामा थिइन्। बागमती प्रदेशका मुख्यमन्त्री पहिलाको मुख्यमन्त्री हुनुहुन्छ। हालै नेकपा एमालेमा दोस्रो तहका नेताहरूको पहिचान बनाएका यी नेताहरूलाई आम कार्यकर्ताले पार्टी विभाजनको सङ्कटमा पर्दा विकल्प बनेर आउन सक्ने अनुहारका रूपमा गनेका थिए। तर अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको शक्ति सङ्घर्षले पार्टी नै बन्दकीमा पर्दा उनीहरूले दुई नेताको चाकरी गर्दा गर्दै एमालेको विभाजन गराएका छन्। यथार्थमा पार्टी जोगाउने कसरत गरेको जस्तो देखिए पनि दोस्रो तहका नेताले पार्टी होइन ओली र नेपाललाई जोगाउने कसरत गरेका थिए। अन्ततः त्यसमा पनि असफल भएपछि ओलीको माधव नेपाल बाहेकको एमाले बनाउने आकांक्षा पनि यी नेताहरूले पूरा गरिदिएका छन्। केपी ओलीको जुन समूहमा पनि विचारको परिवर्तन भयो भने, धारणा परिवर्तन भयो भने ढोका सधैँ खुला छ। हामीले पार्टी एकता, अहिले पार्टी गठन गर्ने बित्तिकै पनि एकताको निम्ति हामी तयार हुन्छौँ। तर यो गठन गर्नै नदिकन हामीलाई अलपत्र पार्ने षड्यन्त्र भइरहेछ। हामीलाई घर न घाटको बनाउने षड्यन्त्र भइरहेछ। न यता जान दिने न उता जान दिने, न केपी ओलीको गतिविधिलाई अन्त्य गर्ने, रोक्ने, केही पनि नगर्ने। यी नेताहरूको राजनीति पद र स्वार्थका लागि हुँदैन थियो र सिङ्गो एमाले एक भएको चाहन्थे भने ओली र माधवलाई एक बनाउने जिम्मा पनि उनीहरूकै थियो। सोमबार ओलीसँग 10 बुँदे सहमति कार्यान्वयन गर्ने भन्दै 8 महिनापछि पार्टीको औपचारिक बैठकमा फर्किएका उनीहरूको एजेन्डा नै माधवलाई ल्याएर पार्टी एक बनाउन ओलीलाई दबाब दिने हुनुपर्ने हो। तर खुसुक्क आफू सुरक्षित हुने बाटो अपनाएका उनीहरू यसअघि ओलीमाथि गर्दै आएको सत्तो सराप र माधव नेपाललाई धोका दिएपछिको लाजलाई पुच्छर मुनि लुकाएर बालकोट र च्यासलको राजनीतिमा लिप्त बनेका छन्। म यी सर्टहरूलाई छोड्ने हो भने यो जुन तपाईँको मध्यमार्गी भन्छ नि, उहाँहरू के हो त भन्दाखेरि पार्टी फुट हुँदाखेरि अब आउने चुनावमा पार्टीलाई नोक्सान हुन्छ, त्यो रियलाइजेसन एक। पार्टीमा नोक्सान हुनु भनेको दोस्रो आफैमा पनि नोक्सान भने उहाँहरूको भिन्नता, उहाँहरूको असहमति के हो त भन्दाखेरि खड्ग ओलीको अथोरिटेरियन शैलीमा सञ्चालन गर्ने राजनीतिक दलको पार्टी। तर के हो त भन्दाखेरि सूर्य चिन्ह छोडेर चुनाव लड्दाखेरि जितको सम्भावना कम हुन्छ भने तसर्थ एक प्रकारले चाहिँ उहाँहरू चाहिँ मूलधारसँगै अब यो बाँकी यो 10 बुँदे सर्टनामा चाहिँ अहिले तत्काललाई फेस सेभिङ हो। मृगौलाले काम गर्न छोडेर दिल्लीमा उपचार गराइरहेका नेता झलनाथ खनालले समेत माधव नेपालले दर्ता गरेको पार्टीमा शनाखत गर्ने इच्छा राखेर भर्चुअल व्यवस्था मिलाइदिन निर्वाचन आयोगलाई अनुरोध गर्न भ्याए। तर यसअघि ओलीलाई धम्की दिँदै माधव नेपाललाई नयाँ पार्टी बनाउन उक्साउँदै आएका नेताहरू ओलीको फेरो समाएर पार्टी बलियो बनाउने बाचा खान पुगेका छन्। यसले दोस्रो तहका नेताहरूको काम आफ्ना गुटका मुखियाको चाकरी बजाउनु, त्यो पनि सफल नभए गुट परिवर्तन गर्नु र पार्टी सुधार गर्ने नभई आफ्ना गुटका मुखियालाई बलियो बनाउन दिलो ज्यान दिनु मात्रै देखिएको छ। अध्यक्षले अत्यन्तै सकारात्मक धारणा राख्नुभएको छ। पार्टीलाई एकताबद्ध बनाउने क्रममा आफू जिम्मेवार छु भन्ने क्रमले राख्नुभएको छ। पार्टीमा सबै साथीहरूलाई समान व्यवहार गर्ने, सबै साथीहरूका पुराना जिम्मेवारीहरूलाई यथावत राख्ने क्रममा अध्यक्षले प्रतिबद्धता दिनुभएको छ, पुनः प्रतिबद्धता गर्नुभएको छ। यसअघि धेरै पटक सम्झौता र सौदाबाजी गरेका ओलीले माधवलाई छाडेका नेताहरूकै कुरा मानेर 10 बुँदे कार्यान्वयन गर्ने परिपक्व वातावरण पनि देखिँदैन। माधव नेपालको पार्टीमा गइहाल्छन् कि भन्ने डरकै कारण पनि ओलीले 10 बुँदे कार्यान्वयनमा प्रतिबद्धता जनाएको हुन सक्ने आशंका गरिएको छ। किनकि सहमति गर्ने तर कार्यान्वयन नगर्ने अध्यक्ष ओलीको विगत भएकाले ढुक्क नभई सशङ्कित हुने अवस्था देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ।
नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले क्रियाशील सदस्यता सार्वजनिक गर्न सभापतिले निर्देशन दिइसकेको बताउनु भएको छ। उहाँले सभापति शेरबहादुर देउवाले रुजु गरेर निर्वाचन समितिलाई बुझाए लगत्तै क्रियाशील सदस्यता वेबसाइट मार्फत सार्वजनिक गर्ने बताउनु भयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर जिल्ला सभापतिहरूले क्रियाशील सदस्यता सार्वजनिक गर्न माग गर्दै धरना सुरु गरेका छन्। प्रवक्ता शर्माले निर्वाचन समितिले सदस्यता प्राप्त गरे लगत्तै पार्टीको वेबसाइट मार्फत सार्वजनिक गर्ने भन्दै जिल्ला सभापतिहरूलाई केही दिन प्रतीक्षा गर्न आग्रह गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 देखि 13 गतेसम्म हुँदैछ। महाधिवेशन मिति नजिकिएसँगै नेताहरू विभिन्न पदमा उम्मेदवारी दिने तयारीमा जुटेका छन्। वाडा अधिवेशन आउन 10 दिन मात्र बाँकी रहँदा पार्टीमा महाधिवेशनको सरगर्मी बढेको छ। यता क्रियाशील सदस्यता विवाद समितिले शीर्ष नेतृत्वलाई प्रतिवेदन बुझाएपछि पौडेल पक्षका जिल्ला सभापतिहरूले मंगलबारबाट पार्टी कार्यालयमा धरना समेत सुरु गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको 13औं महाधिवेशन 2072 फागुनमा सम्पन्न भएको थियो। पार्टीको विधान अनुसार सबै तहका पदाधिकारी र सदस्यहरूको अवधि 2076 फागुन 19मा सकिनुपर्ने हो। तर समयमै महाधिवेशन गर्न नसक्दा विधानले दिएको थप समय सकिने दिनबाट ओडा अधिवेशन गरेर मङ्सिर 13 गतेसम्मलाई महाधिवेशन तन्काइने भएको छ। सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला बीचको आन्तरिक किचलो पनि कांग्रेस महाधिवेशन ढिलाइ हुनुको प्रमुख कारण मानिन्छ। लामो रस्सा कस्सीपछि पार्टीको क्रियाशील सदस्यता विवाद टुङ्गिएपछि महाधिवेशन हुने आशा गरेको थियो। तर पौडेल पक्षले क्रियाशील सदस्यहरूको विवरण तत्काल सार्वजनिक गर्नुपर्ने माग राख्दै पार्टी कार्यालयमा धरना दिन थालेपछि यसपटक पनि तोकिएको समयमा महाधिवेशन हुनेमा अन्योलता बढेको छ। कैलाली, रौतहट र बारा जिल्लाका नेता कार्यकर्ता हप्तौंदेखि धरनामा नै छन्। सम्पूर्ण क्रियाशील सदस्य सार्वजनिकरण गरिदिनुहोस्। दोस्रो, क्रियाशील सदस्यमा नाम सच्याउनु पर्ने, दाबी विरोध गर्नुपर्ने अथवा जिल्लाबाट विधिसम्मत आएका नाम कटौती गर्ने, केन्द्रबाट सिधै नाम थप्ने काम भएको छ भने त्यस्ता विधिसम्मत आएका नाम कायम राख्ने र बीचमा केन्द्रले थपिएको नाम कटौती गर्नुपर्छ। पार्टी नेतृत्वले क्रियाशील सदस्यता वितरणमा मनमानी गरेका कारण पनि धरना कार्यक्रम गर्न बाध्य भएको उनीहरूको भनाइ छ। तपाईले 10 भोटले चुनाव हार्नुहुन्छ भने 10 वटा तपाईका मान्छे ल्याएर राखेर अनि मलाई चुनाव हराउन पाइन्छ? यस्ता किसिमका अनियमितता यहाँ भएका छन्। त्यहीका विरुद्धमा हामी चाहिँ गरेका छौँ। मतदाता नावली मूल त मतदाता नावली छ। नेपाली कांग्रेस विधान अनुसार मतदाता नावली क्रियाशील साथीहरूको क्रियाशील सार्वजनिकरण गरियोस्। नेपाली कांग्रेसको विधान अनुसार यो पार्टी चलोस्। केन्द्रीय नेताहरूले क्रियाशील सदस्यता वितरणमा देखिएको त्रुटि सच्याउन ढिलाइ गर्न नहुने भन्दै अविलम्ब क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्न पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका छन्। छानबिन समितिले गरिसकेपछि हामीहरूले हेर्न पाउनु पर्यो, सच्याउन पाउनु पर्यो र गलत नामहरू छ भने त्यसलाई हटाउनु पर्यो। क्रियाशील सदस्यताको सूची अविलम्ब यसलाई सार्वजनिक गरौँ। त्यसभित्र भएका गल्ती कमजोरी जे भएका छन्, त्रुटिहरू भएका छन्, त्यसलाई सच्याउने कुराका सन्दर्भमा हामीहरू तयार पनि बनौँ, त्यसलाई सच्याउँ। र देशभरिको साथीहरू पार्टीको अधिवेशनमा भाग लिन जाँदै गर्दा मलाई अन्याय भयो, ममाथि विभेद गरियो भन्ने अवस्था पनि कहीँ नहोस्। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले महाधिवेशन समयमै हुने गरी तयारी गर्न समेत पार्टी नेतृत्वलाई दबाब दिइरहेका छन्। कोरोना महामारीकै बीच सरकार सञ्चालन र पार्टी महाधिवेशन सम्पन्न गर्न कांग्रेसलाई बडो सकसपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 2525 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
14,810 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 2020 र एन्टिजेन विधिबाट 505 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये काठमाडौँ उपत्यकाका 689 जना रहेका छन्। काठमाडौँमा 518, ललितपुरमा 119 र भक्तपुरमा 52 जना गरी 689 संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 35 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल सङ्ख्या 10,568 पुगेको छ। त्यस्तै आज थप 2086 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको सङ्ख्या 38,250 रहेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा गराउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको समितिको बैठकले जनस्वास्थ्यका मापदण्ड पालना गरी भौतिक उपस्थितिमा तत्काल परीक्षा गराउन निर्देशन दिएको हो। कोरोना संक्रमण जोखिमका कारण साउन 31 देखि हुन लागेको परीक्षा स्थगित भएको थियो। एक रिपोर्ट। संसदीय समितिले कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो भौतिक रूपमा नै लिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था गरी कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। कोभिड विरुद्धको खोप लगायतका स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना हुने गरी कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न सरकारलाई निर्देशन गरिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिइन्। समितिले कोभिड खोपको अभावमा परीक्षामा सामेल हुन नसक्ने अवस्था विद्यार्थीहरूमा आउन नदिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सचेत समेत गराएको छ। यो 12 को परीक्षा चाहिँ छिटोभन्दा छिटो गर्ने, खोप व्यवस्थापन, अन्य यो स्वास्थ्य मापदण्ड प्रयोग गरेर छिटोभन्दा छिटो यथाशक्य परीक्षामा जाओस् भन्ने म समितिको तर्फबाट निर्देशन दिन चाहन्छु। खोपको विषयमा पनि सरकारले तयारी गरेका छ भनेको छ, तर छिटोभन्दा छिटो खोप व्यवस्थापन गर्न पर्यो। समितिले ट्युसन फी मात्र लिएर इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई परीक्षा लिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले कोभिड विरुद्धको खोपका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग आवश्यक समन्वय गरेर छिटो कक्षा 12 को परीक्षा सञ्चालन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराएका थिए। समितिकी सदस्य एवं प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद विद्या भट्टराईले तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाई कक्षा 12 को परीक्षा लिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग माग गरे। उनले दुवै खोपको व्यवस्था गरी विद्यार्थीहरूलाई जोखिम नहुने गरी परीक्षाको तयारी गर्न पनि सरकारले ध्यान दिनुपर्ने आवश्यकता औल्याए। परीक्षालाई अर्थपूर्ण बनाउने हो भने परीक्षालाई आजको अवस्थाबाट कसरी सुरक्षित बनाउने, विद्यार्थीको मनोवैज्ञानिक सुरक्षा कसरी गर्ने भन्ने कुरा चाहिँ जबसम्म हामीले भ्याक्सिनेट गर्न सक्छौँ स्टुडेन्टलाई, त्यसपछि उसलाई एक खालको मनोवैज्ञानिक सुरक्षा हुन्छ। समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाली कांग्रेसका सांसद मानबहादुर विश्वकर्माले कोभिड विरुद्धको दुवै डोज खोपको व्यवस्था गरेर छिटो कक्षा 12 को परीक्षा लिने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराए। उनले विद्यार्थीहरूले परीक्षा लिन पाउने व्यवस्था मिलाउन सरकारले ढिलाइ गर्न नहुने पनि प्रश्न पारे। तर सिंगल डोजमा नलिएर डबल डोज दिने, डबल डोज दिएको कति दिन पछि चाहिँ उनीहरूलाई बाहिर चाहिँ मुभ गराउन सकिन्छ अथवा इम्युनिटी क्रिएट हुन्छ त्यो हेरिकन रुटिन निकालेर एक्जाम लिँदाखेरिमा चाहिँ फिजिकली लिँदाखेरिमा र अस्ति यहाँ जे जति मेन्टेन गर्नुभएको छ उहाँले भन्नुभएको थियो ती सबै मेन्टेन भएकै हुनुपर्छ। ती सबै गर्दा र रुटिन निकालेर उनको फिजिकली जाँच दिँदा राम्रो होला भन्ने मेरो सुझाव मात्रै हो। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हरि लम्सालले समितिले दिएको निर्देशन अनुसार कक्षा 12 को परीक्षाको आवश्यक व्यवस्था मिलाउन ढिलाइ नगर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भौतिक रूपमा कक्षा नभएकाले इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले अनलाइन फी मात्रै तिरेर परीक्षा लिने व्यवस्था मिलाउन पनि तत्काल सरकारवाला निकायसँग छलफल गर्ने समितिलाई जानकारी गराए। इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले अनलाइन फी मात्रै तिरेर आफूहरूले परीक्षा दिन पाउनुपर्ने व्यवस्था गर्न सरकारसँग माग गरिरहेका छन्। अब बाँकी समाचार। सन् 2030 सम्म सबै प्रकारको गरिबीको उन्मूलन गरी सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना बोकेको दिगो विकास लक्ष्य नेपालमा प्रभावहीन देखिएको छ। 3 तहका सरकारबीच संयोजनकारी काम हुन नसक्दा लक्ष्य नै
ओझेलमा परेको सरकारवाला बताउँछन्। एक रिपोर्ट। राजनीतिक अस्थिरताले देशमा दिगो विकास हुन नसकेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। पुरानो सोच, साबिककै काम गर्ने शैली, साबिककै योजना कार्यान्वयनको ढाँचा, साबिककै विकास वितरणको ढाँचाले देशमा दिगो विकास हुन नसकेको उनीहरूको गुनासो छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले राजनीतिक नेतृत्वले मुलुकलाई विकासको गतिमा लैजाने सवालमा अकल्पनीय काम गर्न सक्ने भए पनि त्यस्तो हुन नसकेको गुनासो गर्छन्। दिगो विकासका लागि राजनीतिक नेतृत्वबीच साझा समझदारी र प्रतिबद्धता दुवै आवश्यक रहेको उनको तर्क छ। जस्तै हाम्रो पोलिटिकल लिडरसिप भन्ने चाहिँ त्यो सेन्समा एकदम ठुलो शक्ति जम्मा गर्ने पाखुरा हो भनेको होइन। त्यसले चाहिँ क्रिएटिभ हुँदाखेरि क्रिएटिभ काम गर्न सक्छ, संसार युनाइट गर्न सक्छ होइन। हामीले 15,000वटा कन्ट्र्याक्टर युज गरेर चाहिँ यहाँबाट 27 करोड किलोमिटर पर रकेट लगेर फोटो खिचेर यहाँ पठाउन सकेका छौँ होइन। त्यो चाहिँ हामीले मात्रै गर्न सक्छौँ भन्नेको होइन। त्यो किन भन्दाखेरि हामीले पोलिटिक्स युज गरेर राज्य बनाउँछौँ, राज्य युज गरेर शक्ति जम्मा गर्छौँ होइन। त्यो शक्तिले चाहिँ क्रिएटिभ, डिस्ट्रक्टिभ जे भने पनि अकल्पनीय कामहरू गर्न सक्छौँ। त्यस्तै योजना आयोगका सचिव केवल प्रसाद भण्डारी पनि दिगो विकास लक्ष्य हासिल गर्नका लागि राजनीतिक दलहरूको भूमिका पनि रूपान्तरणकारी हुनुपर्ने दावी गर्छन्। हालको संरचनाबाट कुनै पनि उपलब्धि हासिल नहुने तर्क उनको छ। हामी जुन संरचनाबाट काम गरिरहेका छौँ यसबाट दिगो विकास लक्ष्य हासिल गर्न कठिन देखिएको छ। त्यसकारणले राजनीतिक नेतृत्वको भूमिका पनि रूपान्तरणकारी होस् भन्ने निवेदन गर्छु त। यता सांसदहरूले भने संघ, प्रदेश र स्थानीय तहमा योजना बनाउँदा संयोजनकारी भूमिका योजना आयोगले गर्न नसकेको आरोप लगाएका छन्। योजना आयोगले संघको बजेट योजना आफ्नो किसिमले गर्ने, प्रदेश र स्थानीय तहमा आफ्नै प्रकारको योजना हुने हुँदा दिगो विकास लक्ष्यलाई लोकलाइजेसन गर्ने कुरामा चेतनाको विकास हुन नसकेको उनीहरूको तर्क छ। प्रकृतिसितको सम्बन्धमा, मानिसहरूको सम्बन्धमा र हामीले समृद्धि हासिल गर्ने सम्बन्धमा, सबै सम्बन्धमा दिगो विकास लक्ष्य हासिल हुने गरी ती सबै ठाउँमा चाहिँ हामीले ती हरेक विषयलाई चाहिँ हामीले समावेश गर्नुपर्दछ। योजना आयोगले चाहिँ सङ्घको चाहिँ बजेट योजना एक किसिमले गर्छ, प्रदेशले चाहिँ अर्को प्रकारले आफ्नै प्रकारले गर्छ र स्थानीय तहमा आफ्नै प्रकारले हुन्छ। त्यस कारणले सङ्घ, प्रदेश र स्थानीय स्तरको योजना आयोगको योजना बनाउँदाखेरि सङ्घदेखि गाउँसम्मको चाहिँ योजना निर्माण गर्ने सन्दर्भमा संयोजनकारी भूमिका चाहिँ त्यसलाई कसरी विकास गरेर लिएर जानुपर्छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले दिगो विकास लक्ष्य प्राप्तिको लागि सशक्त राजनीतिक संयन्त्र र प्रतिबद्धता खाँचो भएकाले यसमा ध्यान दिन सरकारलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्त विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासमा घिसिङ विरुद्ध परेको रिटको सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले नियुक्ति सम्बन्धी फाइल झिकाएको छ। आफू उक्त पदमा रहँदै घिसिङलाई नियुक्त गरिएको भन्दै हितेन्द्रदेव साक्यले सर्वोच्चमा रिट हाल्नु भएको थियो। कुलमानलाई गरिएको नियुक्ति कानुन विपरीत रहेको भन्ने जिकिर साक्यको रहेको थियो। देशमा रोजगारको अभाव हुँदा दिनौं 12 देखि 1500 युवाहरू विदेश दिन बाध्य छन्। वैदेशिक रोजगारका लागि विदेशिएका कतिपय युवाहरू उतै अलपत्र पर्ने गरेका छन्। तर पनि नेपालमा युवाहरूले राम्रो रोजगारीको अवसर नपाएपछि कोरोना कहरका बीच पनि राजधानी विभागमा पासपोर्ट बनाउनेको भिड लागेको छ। सरकारले रोजगारीको ग्यारेन्टी गर्न नसक्दा विदेशिन बाध्य भएको सर्वसाधारण बताउँछन्। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँको कान्तिपथमा रहेको राहदानी विभागको। विदेश जानको लागि पासपोर्ट बनाउन आउनेहरूको भिड हो यो। पासपोर्ट बनाउनका लागि नै सेवाग्राहीहरू बिहानैदेखि विभागमा पुग्ने गरेका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम कायम नै छ। सरकारले जोखिम कायम रहेको भन्दै अझै एक सातासम्म निषेधाज्ञा जारी नै राख्ने निर्णय गरेको छ।
तर पनि विदेश जानकै लागि जोखिम मोलेर पासपोर्ट बनाउन राजधानी आउनेहरूको भिड थामिन सक्नु छ। अधिकांश नेपाली युवा सुन्दर सपना बोकेर विदेशिएका छन्। विदेशिनु उनीहरूको रहर नभई बाध्यता नै बनेको छ। खाडी मुलुकमा मात्रै 20 लाख भन्दा बढी नेपालीहरू रोजगारीको सिलसिलामा पुगेका छन्। कोरोना संक्रमणका कारण ती देशमा रहेका कतिपय नेपालीहरूको त रोजगारी नै गुमेपछि नेपाल फर्किन बाध्य भएका छन्। तर नेपालमा रहेका युवाहरू भने स्वदेशमा रोजगारीको ग्यारेन्टी नहुँदा कोरोना कहरका बीच पनि वैदेशिक रोजगारमा जान पासपोर्ट बनाउन राजधानी काठमाडौँमा आइपुगेका छन्। कोरोना संक्रमण नियन्त्रणमा नआएपछि सरकारले भिडभाड नगर्न निर्देशन जारी गरेको भए पनि राजधानी विभागमा पासपोर्ट बनाउन आउनेको भिडले भने सरकारको निर्देशनको पालना गरेको देखिँदैन। त्यहाँ आउने सेवाग्राही बिहानदेखि लाइनमा बस्दा पनि सहज तरिकाले सेवा नपाएको गुनासो गर्छन्। नेपालमा अवसर त छ, तर त्यो अवसर पनि हुने खाने पहुँचवालाहरूको लागि मात्रै छ होइन। अब हामी जस्तो सर्वसाधारण काम गरेर खाने मान्छेहरूको लागि चाहिँ अहिलेसम्म अवसर छैन। अवसर भएको भएदेखि कसलाई इच्छा हुन्छ आफ्नो घर परिवार सबै छोडेर विदेशमा गएर होइन त्यत्रो तातो टेम्परेचरमा गएर काम गर्नको लागि कसैलाई पनि इच्छा हुँदैन। इच्छाले कोही पनि गएको छैन, सबै मजबुरीले आफ्नो दुःख समस्या भएरै मान्छे विदेशी नै हो। तर विदेशी नै मान्छेलाई पनि आज यति धेरै दुःख दिइरहेको यो सरकारले चाहिँ होइन, यो चाहिँ एकदमै खेदजनक छ। यो अब यो कोरोनाको महामारीमा यसरी पासपोर्ट बाँड्नुको सट्टा अब आफ्नै जिल्लाबाट केही अलिक छिटो सुविधा दिएको भए हामीलाई पनि त्यहाँबाट आउने बाध्य हुने थिएन र देशमा नै अब केही काम गर्नको लागि अग्रसर भएको भए हामी जस्तो युवाहरू विदेश जानुपर्ने थिएन र यहाँको यो राजनीतिक स्थितिदेखि लिएर सबै समग्र विकासले गर्दा नै हामीलाई विदेश जाने बाध्य भएको छ। जस्तो हामी युवाहरू विदेश जानु भनेको नै त्यसलाई एकदम घाटा हुनु हो। नेपालमा नै सरकारले रोजगारीको उचित व्यवस्था गरेको भए महामारीको बेला नागरिकहरू विदेशिनु बाध्य हुने थिएनन्। गरिब र बेरोजगारीको कारण लाखौं युवाहरू रोजगारीको खोजीमा विदेश पलायन भएका छन्। सरकारले वर्षेनी स्वदेशमा रोजगारीको व्यवस्था गर्ने नारा अगाडि सारे पनि व्यवहारमा कार्यान्वयन हुन नसक्दा त्यसको प्रत्यक्ष मारमा युवाहरू पर्ने गरेका छन्। हामी नेपालमा अवस्था केही यता केही गर्ने जस्तो भएको भए हामी यतै गर्थ्यौँ। यतै केही बिजनेस स्टार्ट गर्नुपर्छ भने भोलि यहाँ केही बन्द हुन्छ के हुन्छ, हाम्रो यहाँ समस्या कोही हुँदैन। विदेश जानलाई पनि यता सरकारी कार्यालय आउनै पर्यो, पासपोर्ट बनाउनै पर्यो। पासपोर्ट बनाउँदा यस्तो अवस्था छ। वैदेशिक रोजगारका आशमा स्वदेशमै बरालिएर बस्नेहरूको अवस्था निराशजनक त छ नै। विदेशमा पुगिसकेकाहरूले पनि सम्झौता अनुसारको काम दाम र माम नपाउनुको पीडा झनै दर्दनाक छ। र पनि राम्रो रोजगारी पाइएला भन्दै घण्टौं लाइन बसेर पासपोर्ट बनाउन युवाहरू बाध्य भएका छन्। यो समस्या समाधानका लागि सरकारले दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 56.03 अङ्कले घटेर 3124.87 बिन्दुमा थामिएको छ। त्यस्तै आज 16 अर्ब 12 करोड 44 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीहरूमा गोर्खाज फाइनान्स र जीवन विकास लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै आज धेरैजसो हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा उच्च गिरावट आएको छ। आज अधिकांश हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा करेक्सन आउँदा नेप्सेमा उच्च अङ्कको गिरावट आएको हो। आज नेसनल हाइड्रो पावर कम्पनी, हाइड्रो इलेक्ट्रिसिटी एन्ड डेभलपमेन्ट कम्पनी, खानीखोला हाइड्रो पावर, दिव्येश्वरी हाइड्रो पावर, सिनर्जी पावर डेभलपमेन्ट कम्पनी, नेसनल हाइड्रो डेभलपर्स, कालिका पावर कम्पनी, आखु खोला जलविद्युत कम्पनी, जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र घलेम्दी हाइड्रोको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत सन्दर सिंह साउदले राजीनामा दिनुभएको छ। उहाँले आज नेप्सेकै कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरेर राजीनामा दिएको जानकारी दिनुभएको हो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना सहित साउद सेयर खरिद प्रकरणमा मुछिनु भएको थियो। यसको चर्को विरोध भएपछि अर्थ मन्त्रालयले ढुङ्गाना सहित साउदलाई स्पष्टीकरण सोधिसकेको छ। यद्यपि हालसम्म मन्त्रालयले स्पष्टीकरणको चित्तबुद्ध जवाब पाइसकेको छैन।
शेयर खरिद प्रकरणमा मुछिएका साउदको नेप्सेमा कार्यकाल सकिन अब 3 महिना मात्रै बाँकी थियो। उहाँले आजै अर्थ मन्त्रालयमा राजीनामा पत्र बुझाएको पनि बताउनु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा तालिबानले आज आफ्नो अन्तरिम सरकारका अधिकांश मन्त्रीको नाम घोषणा गरेको छ। तालिबानकै कट्टर विरोधी रहेका गुल आगा शेरजाईलाई अर्थमन्त्रीमा नियुक्त गरिएको छ। शेरजाई पहिले कन्धार र पछि नन्दहार प्रदेशका गभर्नर बनेका थिए। तालिबान विरुद्ध लडाईँमा उनी CIA का प्रमुख सहयोगी थिए। उनलाई तालिबानका कसाई समेत भनिन्थ्यो। कान्दारको गभर्नर हुँदा उनले तालिबानको सफाया गर्न ठूलो भूमिका खेलेका थिए। केही दिन अघि मात्र शेरजाईले तालिबानप्रति प्रतिबद्धताको शपथ खाएका थिए। त्यस्तै तालिबानले मुल्ला सखाउल्लालाई कार्यवाहक शिक्षा मन्त्री र अब्दुल बारीलाई उच्च शिक्षा मन्त्री बनाएको छ। इब्राहिमलाई अन्तरिम गृहमन्त्री बनाइएको छ। त्यस्तै मुल्ला सिरिनीलाई काबुलको गभर्नर तथा हुमदुल्ला नोमानीलाई मेयर बनाइएको छ। यसैबीच अफगानिस्तान सङ्कटबारे छलफल गर्न ठूला 7 औद्योगिक राष्ट्रहरूको समूह G7 को बैठक आज बस्दैछ। तालिबानले काबुलको सत्ता नियन्त्रणमा लिएपछि त्यहाँ रहेका विदेशीलाई उद्धारमा कठिनाई भइरहँदा G7 को बैठक बस्न लागेको हो। बेलायतले होस्ट गर्ने भर्चुअल बैठकमा अमेरिकी राष्ट्रपति जो बाइडेन पनि सहभागी हुने जनाइएको छ। G7 का सदस्य मुलुकले काबुलबाट विदेशीको उद्धार कार्य निरन्तर हुने भएकाले सेना फिर्तीको समय सीमालाई थप गर्न अमेरिकालाई दबाब दिने अपेक्षा गरिएको छ। G7 बैठकको तयारी अघि यस्तै सूचना बाहिरिएपछि तालिबानले यदि समय सीमा लम्ब्याए त्यो दुर्भाग्यपूर्ण हुने चेतावनी दिइसकेको छ। अगस्त 31 मा अमेरिकाले अफगानिस्तान छाड्ने समय सीमा एकातिर छ भने अर्कोतर्फ तालिबानले काबुल विमानस्थल कब्जा गरेकाले विदेशीको उद्धारमा कठिनाई भइरहेको छ। अहिले अफगानिस्तानमा 5800 सैनिक रहेका छन्। व्हाइट हाउसका अनुसार 14 अगस्त यता अमेरिकाले काबुलबाट 48,000 ले उद्धार गरिसकेको जनाएको छ। देश छाड्न चाहनेको भिड अहिले पनि काबुल विमानस्थल बाहिर कायमै छ। फ्रान्स, जर्मनी र बेलायतले आजको G7 बैठकमा बाइडेनलाई समय सीमा बढाउन दबाब दिने अपेक्षा गरिएको छ। अब खेलकुद समाचार। AFC महिला एसियन कप क्वालिफायर्सका लागि 23 सदस्यीय फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले अन्तिम 23 सदस्यीय महिला टोलीको घोषणा गरेका हुन्। नेपाली टोलीले सेप्टेम्बर 18 मा फिलिपिन्स र सेप्टेम्बर 21 मा हङकङको सामना गर्दैछन्। प्रतियोगिता नेपालमा हुने भनिएको भए पनि कोभिड-19 को महामारीका कारण उज्बेकिस्तानमा स्थानान्तरण गरिएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पार्टी विभाजन गरेर गएकाहरूलाई मूल घरमा फर्किन एमाले स्थायी कमिटीको आग्रह। पार्टीलाई ग्रेड 2 को अवस्थामा फर्काउने निर्णय असन्तुष्टहरूले पनि दिए एकताको सन्देश। ओलीले एमालेमा ढोका बन्द गरेपछि नयाँ पार्टी खोल्न बाध्य भएको नेपालको भनाई। पार्टीमा 17 जना पदाधिकारी र 151 सदस्यीय केन्द्रीय कमिटी गठन गरियो। कांग्रेसमा क्रियाशीलको विवरण सार्वजनिक गर्न माग गर्दै पौडेल पक्षद्वारा पार्टी कार्यालयमा धरना। सभापतिबाट निर्देशन आइसकेको भन्दै छिटै सार्वजनिक गरिने प्रवक्ताको भनाई। नेपाली शेयर बजार सूचक नेप्सेमा उच्च अङ्कको गिरावट। 56 अङ्कले घटेको बजारमा अधिकांश हाइड्रो पावर कम्पनीमा असर। नेप्सेका प्रमुख साउदले दिए राजीनामा। तालिबानले आफ्नो अन्तरिम सरकारका मन्त्रीको नाम घोषणा गर्यो। आफ्नै कट्टर विरोधी शेरजाईलाई अर्थमन्त्रीमा नियुक्त। सङ्कटबारे छलफल गर्न G7 को बैठक बस्दै।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।